हेलो वेलकम टु टेकमाउन्ट एकाडेमी। आज म पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज फ्रम बेसिक टु एडभान्स कोर्स पार्ट 3 लिएर आएको छु। पार्ट 1 र 2 लाई एकदम धेरै माया र सपोर्ट गरिदिनु भएको छ। थ्यांक यू सो मच फर दैट। मेरो नाम हिमाल रावल। आज हामी पार्ट 3 मा के पढ्न गइरहेका छौं। आज हामी पार्ट 3 मा विल कभर इन डिटेल एक्सप्लेनेसन conditional in Python, for loop in Python, while loop in Python, break and continue statement function in Python। अस्ति नै हामीले आइडलमा गरेको थियो। आज हामी भिजुअल स्टुडियो कोड गर्छौं। भिजुअल स्टुडियो कोड भनेको के हो भन्दाखेरि जस्तै तपाई लेख्नको लागि कपी युज गर्नुहुन्छ, त्यस्तै कोड लेख्नको लागि एउटा हुन्छ एडिटर हुन्छ हैन, VS कोड हुन्छ जुन माइक्रोसफ्टले बनाएको हैन। आज हामी VS कोड युज गर्छौं। VS कोड कसरी डाउनलोड गर्ने भनेर मैले तपाईलाई पार्ट 1 मा भनिसकेको छु। तपाईले पार्ट 1 मा गएर हेर्न सक्नुहुन्छ। तपाईले गुगल क्रोममा गएर डाउनलोड VS कोड गरेर तपाई त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसो डाउनलोड गरेपछि नेक्स्ट गरेर तपाई चाहिँ VS कोड इन्स्टल गर्न सक्नुहुन्छ। आफ्टर इन्स्टलेसन के गर्नुहुन्छ भन्दाखेरि तपाईले एउटा हुन्छ एडिटर पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईले के हुन्छ आफ्नो पाइथन कोड लेख्न सक्नुहुन्छ हैन। कन्डिसन्स इन पाइथन भनेको के हो भन्दाखेरि कुनै पनि ब्लक अफ कोड रन गर्ने कि नगर्ने हैन, अनि त्यसमा डिपेन्ड पर्छ। यदि कन्डिसन ट्रु भयो भने चाहिँ रन गर्ने, यदि कन्डिसन फल्स भयो भने रन नगर्ने भन्ने खोजेको। जस्तै अब लकडाउन खुलेपछि म कता जान्छु भन्ने टाइपको हैन। यदि त्यो ट्रु भयो भने चाहिँ खुलेपछि भनेपछि म काम गर्छु, खुलेन भनेपछि म केही फर्दर काम गर्छु, त्यस्तो टाइपको कन्डिसन हो क्या। अब यसमा के हुन्छ, तीनटा टाइपको कन्डिसन हुन्छ, इफ एल्स र इफ एल्स। इफ भने त हेर्नुस् त, इफ भनेको के हो भन्दाखेरि यता हेर्नुस् त, यो इफ हुन्छ एउटा इफ र एल्स हुन्छ। यो के हो भने म बुझाउँछु। इफ क्लज के हो, एल्स क्लज के हो, इफ एलिफ क्लज के हो, म एकदम डिटेलमा बुझाउँछु है त। यसको भ्यालिड सिन्ट्याक्स यो हुन्छ, इफ कीबोर्ड हुन्छ, त्यसपछि इफ हुन्छ, त्यसपछि फेरि इफ एल्स हुन्छ, त्यसपछि इफ एलिफ एल्स भन्ने हुन्छ है त। अब त्यसपछि तपाईलाई इफ स्टेटमेन्ट भनेको के हो भन्दाखेरि इफ भन्ने कीबोर्ड युज हुन्छ। इफ भन्ने कीबोर्ड पछि के हुन्छ कन्डिसन लगाउँछौं। हामी त्यो कन्डिसन ट्रु छ कि छैन भनेर चेक गर्छौं। यदि ट्रु छ भने चाहिँ यो कोड रन गर्छौं, छैन भने त्यो रन गर्दैन भन्न खोजेको। इफ कन्डिसन इज ट्रु, यो कन्डिसन लगाउँछौं। हामीले हुन्छ नि, हामीले पार्ट 2 मा पढेको थियो, पार्ट 1 मा पढेको थियो अपरेटर भनेको के हो हुन्छ। तपाई कन्डिसनल अपरेटर हुन्छ नि, कम्प्यारिजन अपरेटर भनेको के हो, लजिकल अपरेटर, त्यो कन्डिसन चेक गर्छ। यदि तपाईले हेर्नु भएको छैन पार्ट 1 र 2 म रेकमेन्ड गर्न चाहन्छु। यदि कन्डिसन ट्रु छ भने के गर्छ, त्यो कोड रन हुन्छ, त्यो ब्लक अफ कोड रन हुन्छ हैन। यदि कन्डिसन फल्स छ भने त्यो कोड रन हुँदैन। यता हेर्नुस् त, तपाईले इन्डेन्टेसन देख्न सक्नुहुन्छ, यता इन्डेन्टेसन देख्न सक्नुहुन्छ। यो भनेको के भन्दाखेरि यदि यो कन्डिसन ट्रु भयो भने यो ब्लक अफ कोड यो चाहिँ यो इफ को भित्र पर्छ, इफ को स्कोप भित्र पर्छ। कोलन दिने, त्यसपछि इन्टर क्लिक गर्ने, इन्टर गरिसकेपछि हामीले केही व्हाइट स्पेस छोड्नु पर्ने हुन्छ हैन। त्यसलाई भन्छ ब्लक अफ कोड। एकदम इम्पोर्टेन्ट हुन्छ नि कुरा हो है पाइथनमा चाहिँ। ब्लक अफ कोड भनेको हामी अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा कर्ली ब्र्याकेट्सहरु युज गर्थ्यौं। यसमा चाहिँ के भन्छ ब्लक अफ कोड। इन्डेन्टेसन युज, इन्डेन्ट भनेको हामी कोलन दिन्छौं, त्यसपछि केही स्पेस छोडेर त्यो भित्रको कि ब्लक अफ कोड लेख्छौं हैन। त्यो एक्जिक्युट गर्ने नगर्ने कन्डिसन हेरेर हुन्छ। कन्डिसन ट्रु छ भने एक्जिक्युट गर्ने, कन्डिसन फल्स छ भने के गर्ने, एक्जिक्युट नगर्ने हैन। अब हेर्नुस् त, म तपाईलाई फ्लो चार्ट देखाउँछु। अहिले म तपाईलाई एकदम डेमोन्स्ट्रेट गरेर देखाउँछु हुन्छ नि। तपाईलाई VS कोडमा गएर डेमोन्स्ट्रेट गरेर देखाउँछु, त्यसमा चाहिँ टेन्सन मान्नु पर्दैन हैन। हेर्नुस् त, यसमा के छ, इफ कन्डिसन हुन्छ। इफ भन्ने कीबोर्ड हुन्छ युज हुन्छ, त्यसपछि कन्डिसन लगाउँछ। यदि यो कन्डिसन ट्रु भयो भने, यदि यो कन्डिसन ट्रु भयो भने के कुनै पनि ब्लक अफ कोड यो कोड रन हुन्छ हैन, यो कोड रन हुन्छ। यदि यो कन्डिसन फल्स भयो भने यो कोडबाट आउट हुन्छ, त्यसपछि नेक्स्ट लाइन अफ कोड केही पनि आउटपुट हुन्छ दिदैन हैन। अनि त्यसपछि कसरी हुन्छ म बुझाउँछु। इफ एल्स स्टेटमेन्ट भनेको के हो भन्दाखेरि जस्तै अघि मैले के भनेको थिएँ, इफ कन्डिसन ट्रु भयो भने यो, कन्डिसन फल्स भयो भने चाहिँ केही पनि प्रिन्ट नगर्ने भनेको थिएँ हैन। यदि कन्डिसन ट्रु भयो भने त ठिक छ, यो कोड प्रिन्ट भयो हैन। यदि कन्डिसन ट्रु भयो भने चाहिँ यो कोड प्रिन्ट हुन्छ हैन। इन्डेन्टेसन दिएको छ हेर्नुस्, यहाँ कोलन दिएको छ, त्यसपछि यहाँ केही स्पेसहरु छोडेको छ, यसलाई भन्छ इन्डेन्टेसन। केही व्हाइट स्पेस छोडेको छ हैन, त्यसलाई भन्छ त्यो ब्लक अफ कोड चाहिँ त्यो इफ को भित्र पर्छ, इफ को स्कोप भित्र पर्छ हैन। अनि त्यसपछि यो कन्डिसन ट्रु भयो भने त यो कोड रन हुन्छ। यदि यो कन्डिसन फल्स भयो भने त अघि नै हामीले केही पनि आउटपुट प्रिन्ट गर्दैन भने, तर हामी प्रिन्ट गराउन पठायो भने कम्प्युटरलाई एल्स भन्ने क्लज युज हुन्छ। एल्सले के गर्छ, यदि यो कन्डिसन फल्स भयो भने, यदि यसले असत्य कुरा गर्यो भने के हुन्छ, एल्स कन्डिसनले भन्छ ओके ठिक छ, म एक्जिक्युट गरिदिन्छु, केही भनिदिन्छु भन्ने टाइपको हैन। एड एन एल्स क्लज टु स्पेसिफाई व्हाट शुड ह्यापन व्हेन द कन्डिसन इज फल्स। भनेपछि जब कन्डिसन फल्स हुन्छ के गर्ने भनेर के गर्छ, हामीले चाहिँ स्पेसिफाई गर्नको लागि एल्स युज गर्छौं हैन। अब हेर्नुस् त, यहाँमा के गरिरहेको छ हेर्नुस् त, सुरुमा के भएको छ भन्दाखेरि कन्डिसन छ हैन। अब यो कन्डिसन ट्रु भयो भने, यदि यो कन्डिसन ट्रु भयो भने मैले भनिसके यो कोड एक्जिक्युट गर्ने भनेर। यदि अघि नै के भएको थियो, इफमा मात्र
इफ पछि हामी कन्डिसन लेख्यौँ भने यदि यो ट्रु भएन भने यो एल्स ब्लक पनि रन हुन्थेन, डाइरेक्ट के हुन्थ्यो केही पनि आउटपुट दिन्थेन। यदि एल्स लगायौँ भने यदि यो कन्डिसन फल्स भए पनि हामी के गर्न सक्छौँ, यो कन्डिसन चाहिँ फल्स भए पनि एल्स ब्लकमा हामी केही ब्लक अफ कोड के गर्न सक्छौँ, एक्जिक्युट गर्न सक्छौँ हैन। एक्जिक्युट एकदम डिटेलमा तपाईलाई बुझाउँछु, चिन्ता नगर्नु होला। थ्योरी बुझिदैन, थ्योरी शब्द बुझ्दिन, तपाईलाई प्र्याक्टिस गर्दाखेरि बुझिन्छ है। म प्र्याक्टिस गराएर देखाउँछु तपाईलाई हैन। इफ एलिफ र एल्स भनेको के हो एक बुझ्नुहोस् है। फेरि इफ एलिफ र एल्स भनेको यता हेर्नुहोस् त, यहाँ यो एलिफ भनेको के रहेछ भन्दाखेरि एल्सको इयाल र इफको आधा पार्ट। एल्सको इयाल र इफको भनेको एल्स इफ भनेको यदि तपाईलाई मल्टिपल कन्डिसन चेक गर्नु छ भने फर्स्टमा तपाईले केही कन्डिसन चेक गर्नुभयो त्यो फल्स भयो, फेरि नेक्स्ट टाइम चेक गर्नुभयो फेरि फल्स, भनेपछि यदि मल्टिपल कन्डिसन चेक गर्नु छ भने हामी एलिफ लगाउँछौँ। अनि मल्टिपल कन्डिसन सबै फल्स भएपछि लास्टमा के एक्जिक्युट हुन्छ, यदि एल्स लगाएको छैन भने केही पनि एक्जिक्युट हुँदैन है भनेको। अब एलिफ भनेको एड मल्टिपल एलिफ क्लजेस टु कस्टमाइज आवर कन्डिसन इभन फर्दर। एकदम धेरै कन्डिसन लेख्नु पर्ने छ भने के हुन्छ, चेक गर्नु पर्ने छ भने हामी एलिफ युज गर्छौँ। तर एलिफ भन्ने कन्डिसन यदि फर्स्टको अगाडि त्योभन्दा अगाडिको कन्डिसन फल्स भए मात्र एलिफ हुन्छ नि, के हुन्छ एक्जिक्युट हुन्छ भनेको चाहिँ ओन्ली द कोड अफ द फर्स्ट कन्डिसन द्याट इभ्यालुएट्स टु ट्रु विल रन भन्न खोजेको। जस्तै इफ पछि जति पनि वान अर मोर हुन्छ जति पनि हामी एलिफ लगाउन सक्छौँ, कन्डिसन लगाउन सक्छौँ। तर के हुन्छ भन्दाखेरि यदि फर्स्ट कन्डिसन फल्स भयो, त्यसपछि नेक्स्ट कन्डिसन पनि फल्स भयो, त्यसपछि नेक्स्ट कन्डिसन ट्रु भयो, त्यसपछि एक्जिक्युट गरिहाल्छ। त्यो कोड एक्जिक्युट गरेर इफबाट बाहिर जान्छ, त्यो कोड एक्जिक्युट गर्छ। यता हेर्नुहोस् त, यही तपाईँलाई देखाउँछु। यहाँ स्टार्ट हुन्छ हैन, कुनै पनि एक्सप्रेसन हुन्छ। इफ यो एक्सप्रेसन के छ, ट्रु छ भने, यदि यस छ भने सिधै यो सुरुमै ट्रु छ भने चाहिँ सुरु त्यो कोड फर्स्ट ब्लक एक्जिक्युट गर्छ, त्यसपछि डाइरेक्ट के आउँछ बाहिर स्टप गरिहाल्छ। यदि फर्स्ट ब्लक फल्स छ भने, यदि फर्स्ट ब्लक फल्स छ भने, यो फल्स छ भने अर्को एलिफ भन्ने के लगाउँछ, क्लज लगाउँछ। त्यसमा फेरि कन्डिसन चेक गर्छ। यदि त्यो कन्डिसन ट्रु छ भने त्यो कन्डिसन रन गर्छ, आउट अफ इफ हुन्छ नि त्यो ब्लकबाट बाहिर जान्छ। यदि त्यो पनि फेरि फल्स छ भने अर्को एलिफ चेक गर्छ, अर्को एलिफ चेक गर्छ, जबसम्म ट्रु आउँदैन, जबसम्म फर्स्ट ट्रु जबसम्म आउँदैन त्यसपछि त्यो एक्जिक्युट गरेर जान्छ। यदि कुनै पनि ट्रु भएन भने एल्स कोड ब्लक के हुन्छ, रन हुन्छ। एल्स कोड ब्लक के हुन्छ, रन हुन्छ। अब तपाईलाई म एकदम डिटेलमा म डेमोन्स्ट्रेट गरेर देखाउँछु। डेमोन्स्ट्रेट गर्नको लागि म आज युज गर्छु VS कोड, भिजुअल स्टुडियो कोड। एकदम हामीलाई जस्तै हामीले केही पनि हाम्रो क्वेसन एन्सर गर्नको लागि हामी कपीमा लेख्छौँ नि, त्यस्तै टाइपको कोड लेख्नको लागि VS कोड युज हुन्छ। भिजुअल स्टुडियो कोड जुन माइक्रोसफ्टले बनाएको एकदम सजिलो छ, एकदम इन्टरफेस पनि एकदम सजिलो छ। तपाईलाई डाउनलोड कसरी गर्ने मैले पार्ट 1 मा भनिसकेको छु, तपाईँ पार्ट 1 गरेर हेर्न सक्नुहुन्छ। र तपाईले यदि पनि फेरि एकचोटि भन्न चाहन्छु, तपाईँ गुगल क्रोममा जानुहोस्, त्यसपछि तपाईँ त्यहाँ डाउनलोड VS कोड गर्नुहोस्, त्यसपछि अपरेटिङ सिस्टम अनुसारको तपाईँले VS कोड डाउनलोड गर्नुहोस् र त्यसको एउटा लेटेस्ट भर्जन चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि डाउनलोड गरिसकेपछि हामी चाहिँ के गर्न सक्छौँ, हामी चाहिँ अब जाँदैछौँ के गर्न, पाइथन प्रोग्रामिङको पार्ट 3 मा VS कोडमा इफ कन्डिसन कसरी चल्छ भनेर। अब VS कोडको रन गर्नको लागि म के गर्छु, कमान्डमा जान्छु। त्यसको के हो, कमान्डमा जान्छु हैन, CMD टाइप गर्नुहोस्, त्यसको माथि CMD टाइप गर्नुहोस्। अब यो भनेको अहिले के करेन्ट डिरेक्टरीमा छौँ हामी, युजर यो करेन्ट डिरेक्टरीमा छौँ हैन, हामी करेन्ट डिरेक्टरीमा। अब के गर्छु, COD कोड त्यसपछि डट दिनुहोस् भनेपछि भिजुअल स्टुडियो ओपन गर भन्न खोजेको। भिजुअल स्टुडियो ओपन गर भन्छ, जस्ट यसले कमान्ड दिएको। यो कमान्ड किन युज गरेको, हामीलाई भित्र गएर जियूबाट जानु भन्दा पनि त्यो डिरेक्टरीमा, त्यो करेन्ट डिरेक्टरीमा जाने, त्यसपछि कोड डट दिने, त्यसपछि के गर्छ VS कोड रन गर्छ। अनि तपाईले डाइरेक्ट भित्र गएर भन्छ नि ओपन विथ VS कोड गर्न सक्नुहुन्छ है। तपाईँ VS कोडमा जानुहुन्छ हैन, VS कोडमा जानुहुन्छ। VS कोडमा गइसकेपछि यता हेर्नुहोस् त, तपाईले एउटा पाइथन प्रोग्रामिङ पार्ट II भन्ने यो फोल्डर हो, यो फोल्डर देख्न सक्नुहुन्छ हैन। अब त्यो फोल्डर पछि यहाँ क्लिक गर्नुहोस्, यहाँ दुईटा बटन हुन्छ हेर्नुहोस् त, यो चाहिँ न्यू फाइलको लागि, यो चाहिँ केको लागि, न्यू फोल्डर। अहिले फोल्डर त भनिसकेको छ हामीले, फाइल के हो, additional.py हेर्नुहोस् त। अब यो .py भनेको के भन्दाखेरि यो पाइथन एक्सटेन्सन हो के, तपाईको कुनै पनि फाइल नेम, यसलाई मोडुल पनि भन्छ, पाइथन मोडुल पनि भन्छ। पाइथन मोडुल भनेको यस्तो .py भन्ने कुनै पनि मोडुल जसमा के हुन्छ, नम्बर अफ भेरिएबल्स हुन्छ, नम्बर अफ फंक्सन युज हुन्छ, नम्बर अफ लुप युज हुन्छ, नम्बर अफ क्लासेसहरु युज हुन्छ। यो के हो, क्लासेसहरु के हो, म पछि तपाईलाई एकदम डिटेलमा सिकाउने वाला छु हैन। अब त्यसपछि त्यहाँ न्यू फाइलमा conditional.py गरिसकेपछि तपाईलाई के आउँछ, यस्तो इन्टरफेस आउँछ हेर्नुस् है। तपाईले के आउँछ, यस्तो इन्टरफेस आउँछ है त। अनि त्यसपछि अब यहाँ तपाईले कोड लेख्न सक्नुहुन्छ क्या। मैले अस्ति नै आइडलमा के हुन्छ, एउटा लाइन मात्रै एक्जिक्युट गर्न मिल्छ, यसमा चाहिँ नम्बर अफ लाइन एक्जिक्युट गर्न मिल्छ क्या कोड एकदम। पछि हामी एउटा हुन्छ रियल प्रोजेक्ट बनाउँछौँ, गेमहरु बनाउँछौँ हैन, त्यसपछि हामी ई-कमर्स साइटहरु बनाउँछौँ, त्यसपछि तपाईलाई बुझाउँछु कसरी गर्ने भनेर है त।
अब कन्डिसनलमा हामीले के गरेका थियौँ फर्स्टमा इफ मैले अस्ति नै तपाईँलाई भने एउटा लाइनमा कमेन्ट लेख्नको लागि ह्यास युज गर्ने इफ स्टेटमेन्ट हैन इफ स्टेटमेन्ट इन पाइथन है इफ स्टेटमेन्ट इन पाइथन है त यसको सिन्ट्याक्स हेर्नुहोस् इफ त्यसपछि के हुन्छ कन्डिसन यसको कन्डिसन हुन्छ यो कन्डिसन त्यसपछि कोलन दिने कोलन दिएपछि इन्टर गर्ने भनेपछि हेर्नुहोस् त यहाँ केही स्पेस व्हाइट स्पेस छोडेर आयो भनेपछि यो कन्डिसन भित्र ब्लक अफ कोड यो कन्डिसन भित्र यो इफ भित्र पर्छ भन्न खोजेको है अनि त्यसपछि यहाँ के हुन्छ कोड हुन्छ हैन COD कोड हामीले कोड लेख्छौँ है त अब यसलाई यो त हुन्छ नि एक्जिक्युट गर्दैन यसलाई के गर्नुपर्छ हामीले कन्ट्रोल ब्याकस्ल्यास गर्यो भने के हुन्छ यो कमेन्ट हुन्छ भनेपछि यसको जस्ट सिन्ट्याक्स बुझेको है त अब हेर्नुहोस् त अब म तपाईँलाई बुझाउँछु इफ हेर्नुहोस् है जस्तै म सुरुमा के गर्छु तपाईँलाई x को भ्यालु 10 दिन्छु भन्न खोजेको मैले के गरेको यहाँ हेर्नुहोस् है सुरुमा के गरेको हेर्नुहोस् बुझ्नुहोस् है पहिला मैले के गरेको भन्दाखेरि एउटा कुनै पनि x भेरिएबल बनायो त्यसमा 10 भ्यालु दियो x को भ्यालु के गर्यो 10 दियो है त एउटा कुनै पनि भेरिएबल बनायो x त्यसको भ्यालु के छ 10 छ अब चेक गर्छु के यदि त्यो कन्टेनरमा यदि इफ लगाउँछु अब इफ त्यो कन्डिसन के लगाउँछु यदि कन्टेनरमा भएको भ्यालु ग्रेटर देन 5 छ त के ग्रेटर देन 5 म यो ग्रेटर देन के हो सर भन्नु होला त एकदम डिटेलमा पार्ट 1 मा बुझाएको छु तपाईलाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ बुझ्नु भएको छ भने ठिकै छ हैन अब तपाईलाई इन्टर गर्नु भने आफै इन्डेन्टेसन गरेर आउँछ भन्नु खोजे पाइथनमा चाहिँ अब आफै इन्डेन्टेड भएर आउँछ हेर्नुस् त यो इन्डेन्टेड भएर यो भनेको यो इफ भित्र यो कोड पर्छ भनेर क्या अब मैले प्रिन्ट अनि ग्रेटर देन 5 मैले प्रिन्ट के हो भनेर पनि बुझाइसकेको छु प्रिन्ट भनेको डिस्प्ले गर के ग्रेटर देन 5 भन्ने टेक्स्ट डिस्प्ले गर आउटपुटमा यदि यो कन्डिसन ट्रु छ भने है त हेर्नुस् त अब यसलाई रन कसरी गर्ने भन्नु रन गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ रन भन्ने यता बटन पनि युज गर्न सक्नुहुन्छ यो कसरी युज गर्ने भन्दाखेरि तपाईले यहाँ यता हुन्छ एक्सटेन्सन भन्ने हुन्छ त्यसमा तपाईले कोड रनर भन्ने डाउनलोड गर्न सक्नुहुन्छ है मैले त इन्स्टल गरिसकेको छु हैन कोड रनर भनेको तपाईले डाउनलोड गर्न सक्नुहुन्छ मैले त इन्स्टल गरिसके तपाईले त्यहाँ यहाँ गएर इन्स्टल गरिसकेपछि त्यहाँ आउँछ त्यसै पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईले त्यसपछि तपाईले अर्को आइडिया भनेको जस्तै यता टर्मिनलमा जाने न्यू टर्मिनलमा जाने अब हेर्नुस् त तपाईको यहाँ करेन्ट डाइरेक्टरी तपाई कुन डाइरेक्टरीमा हुनुहुन्छ त हैन कुन डाइरेक्टरीमा हुनुहुन्छ त्यसपछि त्यो देखाउँछ है त त्यो देखाइसकेपछि तपाई यसमा हुनुहुन्थ्यो हैन अब त्यो करेन्ट डाइरेक्टरीमा गएर तपाई के गर्न सक्नुहुन्छ त्यो फाइलको नाम के हो पाइथन फाइलको नाम कन्डिसनल CONDITION conditional.py भनेपछि के गरे मैले यो पाइथन भन्ने कमान्ड हान्यो पाइथन पछि कुन फाइल रन गर conditional.py रन गरेपछि हेर्नुस् त के हुन्छ होला ट्रु छ नि त यो एक्जिक्युट गर्छ है त हेर्नुस् त ग्रेटर देन 5 ग्रेट है यता हेर्न सक्नुहुन्छ तपाईले के हेर्न सक्नुहुन्छ ग्रेटर देन 5 भनेर देख्न सक्नुहुन्छ है त अनि त्यसपछि यदि x चाहिँ मैले 15 भन्दा ठुलो छ यता हेर्नुस् त फेरि मैले के गरे सुरुमा x कन्टेनरमा राखे के त्यो x 15 भन्दा ठुलो छ त अहिले के त छैन भनेपछि यसले के गर्छ यो फल्स यो भनेको फल्स हो फल्स भएपछि यो प्रिन्ट हुन्छ भनेको थिए प्रिन्ट हुँदैन अब केही पनि प्रिन्ट हुँदैन हेर्नुस् त अब तपाईले त्यही ढंगमा तपाईले अप एरो गरेर माथि पनि गर्न सक्नुहुन्छ र फेरि पाइथन conditional.py गर्न पनि सक्नुहुन्छ है त अब केही पनि प्रिन्ट भएन हेर्नुस् त केही पनि प्रिन्ट भएन यो भन्छ इफ स्टेटमेन्ट भनेको यो कन्डिसन जब ट्रु हुन्छ त्यसपछि यो रन हुन्छ यदि फल्स भयो भने यो रन हुँदैन के पनि रन हुँदैन हैन अब यदि यो फल्स भयो भने अल्सको एल्स क्लज फेरि मैले कोलन दिएँ त्यसपछि इन्टर गर्ने बित्तिकै आफै इन्डेन्ट भएर आउँछ यो कोलन भित्र यो एल्स भित्र के लेख्ने नट ग्रेटर भनेर है अब के हुन्छ हेर्नुस् त अब के हुन्छ भन्दाखेरि सुरुमा एउटा भेरिएबल x मा 10 भ्यालु राख्छ के 10 15 भन्दा ठुलो छ त छैन भन्ने बित्तिकै यो प्रिन्ट हुँदैन अब छैन भनेपछि यसले क्याच गर्छ के अब यसले क्याच गरेपछि के गर्छ छैन भने ठिकै छ नट ग्रेटर भनेर देखाइदिनुस् न भन्छ है त अब प्रिन्ट गरिदिनुस् डिस्प्ले गरिदिनुस् हेर्नुस् त नट ग्रेटर भनेर यता देखायो नट ग्रेटर भन्यो छैन भन्यो सुरुमा x को भ्यालु 10 मा राख्यो x के हुन्छ 10 चाहिँ x मा भेरिएबलमा राख्यो त्यसपछि x चेक गर्यो छ त 15 भन्दा छैन यो प्रिन्ट गर्दैन छैन भनेपछि यो जब ट्रु हुन्छ त्यसपछि त यो कोड एक्जिक्युट हुन्छ है त यदि फल्स भएपछि एक्जिक्युट हुँदैन है त अब मलाई फेरि मलाई प्रिन्ट इन भन्ने मलाई इन भनेको अब यता हेर्नुस् त यो भनेको के हो भन्दाखेरि है जस्तै यदि सुरुमा यो कोड एक्जिक्युट गरिसकेपछि यो चेक गर यो कन्डिसन ट्रु छ भने यो ब्लक रन गर नत्र रन नगर त्यसपछि
यो चाहिँ ब्लक कन्डिसन फल्स छ भने एज चाहिँ ब्लक गर र त्यसपछि आफै नर्मल यो प्रिन्ट भनेको के छ हेर्नुहोस् इन्डेन्टेसन दिएको छ छैन हुन्छ नि आफ्नै एउटा नर्मल प्रोग्राम मेन प्रोग्राम जस्तै के छ हुन्छ नि साइडमा लेखेको छ भन्न खोजेको यो चाहिँ जति तपाईको ट्रु भयो पनि फल्स भयो पनि के हुन्छ एक्जिक्युट हुन्छ नि है त यता हेर्नुहोस् है कसरी हुन्छ भनेर म तपाईलाई फेरि देखाइहाल्छु है त भनेपछि अब हेर्नुहोस् त नट ग्रेटर भन्ने यो ट्रु भयो त्यसपछि यो इन्ट भन्ने कुरा त तपाईको ट्रु भए पनि आउँछ फल्स भयो किन त नर्मल एक्जिक्युसन हो क्या यो भनेको तपाईको आउट अफ ब्लकमा यो भित्रमा पर्दैन नि त अब एल्स भन्ने कुरा बुझ्नुभयो अब यदि 15 भन्दा ठुलो छैन त छैन फल्स भयो अब फेरि एलिफ भन्ने किबोर्ड आउँछ एलिफ एल टाइप गर्ने बित्तिकै हुन्छ नि यो VS कोडको फाइदा नै VS कोड युज गर्नको फाइदा नै यही हो क्या तपाईको एलिफ गर्ने बित्तिकै तपाईको आफै किबोर्ड आउँछ त्यसपछि कन्डिसन लेख्नुहुन्छ x त 15 भन्दा ठुलो छैन ए 12 भन्दा ठुलो छ त प्रिन्ट गर्नुहोस् हैन ग्रेटर देन 12 भन्नुहोस् है त अब यो पनि फल्स छ भने एलिफ फेरि गर्नुहोस् के x चाहिँ 8 भन्दा ठुलो छ त प्रिन्ट ग्रेटर देन 8 है त यता हेर्नुहोस् त यो कोड कसरी रहने एक्जिक्युट भयो म बुझाउँछु है सबैभन्दा पहिला एलिफले कसरी काम गर्यो सुरुमा x कन्टेनरमा 10 राख्यो सुरुमा x कन्टेनरमा के राख्यो x कन्टेनरमा 10 भ्यालु राख्यो कम्प्युटरमा 10 चाहिँ के राख्यो 10 चाहिँ x भन्ने कन्टेनरमा राख्यो हैन अब यो कन्टेनरमा राख्यो त्यसपछि अब यो x चाहिँ चेक गर्छ के 15 भन्दा ठुलो छ त हैन यो फल्स भयो अब फल्स हुने बित्तिकै फेरि अर्को यो फल्स भयो हैन अब यो फल्स भयो है त यो फल्स भयो अब एलिफ अर्को कन्डिसन चेक गर्नुहोस् भन्छ अर्को कन्डिसनमा फेरि x भन्ने त्यही 10 हुन्छ फेरि अर्को त्यही 10 चाहिँ 12 भन्दा ठुलो छ त छैन ग्रेटर देन 12 छैन यो पनि छैन फेरि यो पनि फल्स भयो है त यो पनि फल्स भयो अब फेरि अर्को कन्डिसन चेक गर्छ के यो x भन्ने 8 भन्दा ठुलो छ त छ नि त x भन्ने 10 हो नि त यो 10 यो 8 भन्दा ठुलो छ है त्यसपछि ग्रेटर देन 8 हुन्छ अब एकचोटी फर्स्ट ट्रु नै एक्जिक्युट हुन्छ त्यसपछि के पनि एल्स पनि एक्जिक्युट हुँदैन फर्स्ट ट्रु जुन हुन्छ त्यो चाहिँ के हुन्छ एक्जिक्युट हुन्छ भनेको अब प्रिन्ट ग्रेटर देन 8 भनेर एक्जिक्युट हुन्छ हेर्नुहोस् है नपताए म यसलाई के गर्छु रन गर्छु है त है ग्रेटर देन 8 भयो त्यसपछि यो नर्मल एक्जिक्युसनको यो चाहिँ यो कोडमा पर्दैन यो कोड भित्र पर्दैन है त्यसैले चाहिँ यो चाहिँ यो जति तपाईको एल्स गरे पनि इफ एल्समा ट्रु भए पनि फल्स भए पनि तपाईको यो चाहिँ एक्जिक्युट हुन्छ यो चाहिँ तपाईको यो सकिसकेपछि यो कन्डिसन चेक गरिसकेपछि के हुन्छ रन हुने कुरा हो है त यो प्रिन्ट इन भनेको है इन प्रिन्ट गर भनेर भनेको है त अब जस्तै अर्को फेरि म एक्जाम्पल दिन चाहन्छु अर्को एक्जाम्पल है त जस्तै फेरि a को भ्यालु म दिन चाहन्छु 20 b को भ्यालु दिन चाहन्छु 30 अब फेरि इफ पछि के हो कन्डिसन हेर्नुहोस् यदि b चाहिँ ग्रेटर देन a छ त यदि अहिले छ कि छैन हेर्नुहोस् त छ नि त हैन छ भने के गर्नुहोस् प्रिन्ट गर्नुहोस् के b इज ग्रेटर देन a भनेर प्रिन्ट गर्नुहोस् यदि छैन भने भनेको यदि त्यो पनि फल्स छ भने प्रिन्ट के हुन्छ छैन भने के छैन भने a ग्रेटर हुन्छ a इज ग्रेटर के एउटा ग्रेटर हुन्छ हेर्नुहोस् a इज ग्रेटर देन b अब हेर्नुहोस् त अब के गर्यो हेर्नुहोस् त सुरुमा यता के गर्यो म बुझाउँछु है तपाईलाई सुरुमा दुईटा कन्टेनर बनायो हैन एउटा कन्टेनर a बनायो अर्को कन्टेनर b बनायो है त कम्प्युटरमा कन्टेनर कुनै पनि पार्टिकुलर मेमोरी लोकेसनमा a र b बनायो है त a र b बनाइसकेपछि a मा चाहिँ तपाईको 20 भ्यालु राख्यो इन्टिजर भ्यालु b मा चाहिँ 30 राख्यो अस्ति बक्स भनेको थिएँ मैले कन्सेप्ट फर्स्ट पार्टमा सबै डिटेलमा भनेको छ एकदम हेर्नु होला तपाईले अब हेर्नुहोस् त यो b भन्ने 30 के a भन्दा ठुलो छ 20 छ भनेपछि ट्रु छ भने यो कोड एक्जिक्युट हुन्छ यो भनेको यो फर्स्ट कन्डिसन फल्स छ भने मात्रै एक्जिक्युट हुने अहिले चाहिँ यो एक्जिक्युट हुँदैन है त नपत्ताए हेर्नुहोस् है म तपाईलाई देखाइ नै हाल्छु है त है देखाउनु भन्दा पहिला यता गर्न चाहन्छु फेरि CLS भनेको क्लियर स्क्रिन टपमा आउँछ अब तपाईले फेरि यता हेर्नुहोस् त b इज ग्रेटर देन a भनेको यो कोड एक्जिक्युट भयो के किन भयो यो फर्स्ट ट्रु छ यदि म फेरि हैन a मा 30 राख्दिम अब b मा चाहिँ 20 राखौं अहिले चाहिँ हेर्नुहोस् त के b a भन्दा ठुलो छ त अहिले छैन के छैन भन्ने बित्तिकै एल्सले क्याच गर्छ ओके आउटपुट केही नदिनु भन्दा म क्याच गर्छु के म चेक गर्छु फेरि छैन भने त a नै ठुलो हुन्छ a इज ग्रेटर देन b हुन्छ हेर्नुहोस् त अब चाहिँ के हुन्छ हेर्नुहोस् अब तल हेर्नुहोस् यहाँ
अब ए इज ग्रेटर देन बी भयो त हेर्नुहोस् है, ए इज ग्रेटर देन बी भयो है त। अघि नै बी इज ग्रेटर देन ए थियो, ट्रु थियो, अहिले चाहिँ यो फर्स्ट कन्डिसन फल्स भयो, त्यसपछि यहाँ चाहिँ चेक गर्यो है त। अब फेरि म चेक गर्छु अर्को। अब त्यो चाहिँ हुन्छ नि फिफ्थ इफ एलिफ र एसको एउटा लास्ट स्टेटमेन्ट देखाउँछु होइन। अब इफ डाइरेक्ट पनि गर्न सक्छौँ है, इफ 5 इज ग्रेटर देन 10 छ भने प्रिन्ट ग्रेटर भन्ने होइन। अनि एलिफ चेक गर्छ 5 इज ग्रेटर देन 2 छ भने, सरी 12 छ भने होइन, प्रिन्ट एल्समा हेर्नुहोस् त, एल्समा नट ग्रेटर होइन, नट। यो के भनेको भन्दाखेरि होइन, हेर्नुहोस् त सुरुमा के गरेको छ, यो 5 भन्ने के 10 भन्दा ठुलो छ त छैन, यो के फल्स भयो। यो फल्स हुने बित्तिकै फेरि अर्को कन्डिसन चेक गर्छ, फेरि 5 भन्ने 12 भन्दा ठुलो छ त छैन, यो पनि फल्स भयो। अब दुइटै फल्स भयो भने के हुन्छ, एल्सले क्याच गर्छ, यो प्रिन्ट गर्छ, नट ग्रेटर भन्ने प्रिन्ट गर्छ। यता हेर्नुहोस्, पहिला म देखाइ नै हाल्छु, सिएलएस भनेको क्लियर स्क्रिन गरेँ, टपमा गयो, त्यसपछि नट ग्रेटर भनेर प्रिन्ट भयो है त। हामीले के पढ्यौँ, कन्डिसन्स भनेको के हो, कन्डिसनल कसरी लगाउने, कन्डिसनल चाहिँ के कुन ट्रु भएपछि कुन एक्जिक्युट हुन्छ, कुन ब्लक। इन्डेन्टेसन भनेको के हो, इन्डेन्टेसन भनेको यता हेर्नुहोस् त, कोलन पछि तपाईँको केही व्हाइट स्पेस दिनलाई इन्डेन्टेसन भन्छ है त। अनि तपाईँको इफ भनेको के हो, इफको सिन्ट्याक्स कस्तो हुन्छ होइन, एलिफ भनेको एल्स भनेको के हो, एकदम डिटेलमा पढाएको छु, एकदम बुझ्नु भने फेरि हेर्नु होला, फेरि बुझ्नुहुन्छ होइन। अब म तपाईँलाई पढाउन गइरहेको छु के, लुप इन पाइथन, लुप इन पाइथन है त। अब के हो त लुप इन पाइथन हेर्नुहोस्। अब लुप इन पाइथन भनेको के हो भन्दाखेरि होइन, अब फर लुप भनेको के हो क्या, फर लुप भनेको एउटा अमेजिङ पाइथन स्ट्रक्चर हो क्या, हुन्छ नि कसरी कोडलाई स्ट्रक्चर गर्ने भनेर क्या। यता हेर्नुहोस् है, फर लुप भनेको के हो भन्दाखेरि कुनै पनि हुन्छ नि, कुनै पनि कोड ब्लक, कुनै पनि ब्लक अफ कोड स्पेसिफिक नम्बर अफ टाइम्स रिपिट गर्नु पर्यो। जस्तै मेरो नाम 10 चोटि प्रिन्ट गर्नु पर्यो, मैले चाहिँ 10 चोटि हिमाल भनेर प्रिन्ट गर्नु पर्दैन क्या। हामीले त्यो स्पेसिफिक नम्बर दिने फर लुपलाई, त्यसपछि उसले चाहिँ आफै रिपिटेटिभ हुन्छ नि त्यो कोडलाई चाहिँ के गर्छ, हुन्छ नम्बर अफ टाइम्स के गर्छ, कोड प्रिन्ट गर्ने काम गर्छ। जस्तै हेर्नु त, अब यसको सिन्ट्याक्स चाहिँ के हुन्छ, सिन्ट्याक्स यसमा हुन्छ फर, एफओआर फर किबोर्ड हुन्छ, त्यसपछि लुप भेरिएबल भन्ने हुन्छ नि, त्यो चाहिँ हुन्छ अपडेट भेरिएबल हुन्छ होइन। इटरेबल भनेको तपाईँ सिक्वेन्स इटरेबल गर्न मिल्ने, 1 2 3 4 5 6 इटरेबल गर्न मिल्ने के। अनि त्यसपछि यो यदि यो इटरेबल भन्ने पछि के, यता हेर्नुहोस् त इन्डेन्टेसन दियो, किन बित्तिकै तपाईँको केही व्हाइट स्पेस छोडेर त्यो कोड त्यो इटरेबलमा हुन्छ नि केमा कसरी चाहिँ त्यो एक्जिक्युट गर्ने भनेर होइन। अब हेर्नुहोस् त, त्यो इटरेबल भनेको के हुन्छ, स्ट्रिङ पनि हुनसक्छ, लिस्ट पनि हुनसक्छ, टपल पनि हुनसक्छ, सेट पनि के हुनसक्छ, डिक्सनरी। यो के हो, के लेख्नु भएको भनेर तपाईँलाई हुन्छ लाग्न सक्छ। तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नु होला, एकदम डिटेलमा मैले पढाएको छु, तपाईँले बुझ्न सक्नुहुन्छ है त। अब अर्को रेन्ज फङ्सन भन्ने हुन्छ क्या, फर लुपमा रेन्ज फङ्सन कसरी युज गर्ने। रेन्ज फङ्सनले के गर्छ भन्दाखेरि डिटरमाइन हाउ मेनी इटरेसन, अघि नै भनेको थिएँ मैले इटरेबल हुन्छ भनेको थिएँ, र कति इटरेसनसम्म हुने त, हुन्छ नि 5 सम्म हिमाल प्रिन्ट गर्ने कि 10 सम्म प्रिन्ट गर्ने कि 20 सम्म प्रिन्ट गर्ने कि 100 सम्म प्रिन्ट गर्ने, त्यो टाइपको क्या हुन्छ नि। इटरेसन अफ द लुप विल बी कम्प्लिटेड, कति सम्म पछि लुप चाहिँ चलिराख्ने त, 10 चोटि इन्फाइनाइट त चल्नु भएन। अनि चाहिँ फर लुप भेरिएबल इन रेन्ज, स्टार्ट स्टप र स्टेप, यो भनेको स्टार्ट कताबाट गर्ने त, 0 बाट गर्ने कि 1 बाट गर्ने कि, त्यसपछि कतिसम्म गर्ने त, 100 सम्म गर्ने कि 50 सम्म गर्ने, स्टेप कतिले स्टेप बढाउने कि 2 ले 1 ले हुन्छ नि, बाई डिफल्ट 1 ले हुन्छ नि। स्टार्ट भनेको वेयर द सिक्वेन्स अफ इन्टिजर स्टार्ट, बाई डिफल्ट 0 हुन्छ। स्टप भनेको वेयर द सिक्वेन्स अफ इन्टिजर विल स्टप विदाउट इन्क्लुडिङ दिस भ्यालु। स्टेप भनेको द भ्यालु द्याट विल बी एडेड टु इच एलिमेन्ट टु गेट द नेक्स्ट एलिमेन्ट इन द सिक्वेन्स, भनेको बाई डिफल्ट 1 हुन्छ क्या स्टेप भनेको, तर 2 3 पनि गर्न सक्नुहुन्छ। यसको तपाईँ स्लाइड तपाईँ हुन्छ नि, तपाईँले स्लाइड चाहिन्छ, तपाईँले सबै ठाउँमा सेयर गर्नु होला यो भिडियोलाई, तपाईँको सबै वेबसाइट, तपाईँको सबै सोसियल मिडिया सेयर गरिसकेपछि तपाईँले सेयर गरेको स्क्रिनसट मलाई पठाउनु होला, तपाईँलाई त्यसपछि म यो स्लाइड पनि पठाउने वाला छु है त। अब हेर्नुहोस् त, म अब तपाईँ डेमोन्स्ट्रेट गरेर नै देखाउँछु है त फर लुप्स। अब फर लुप्स डेमोन्स्ट्रेट गर्नुभन्दा पहिला म व्हाइल लुप पढाउन चाहन्छु है त। व्हाइल लुप भनेको के हो, अब हेर्नुहोस् त, व्हाइल लुप भनेको पनि त्यही लुप नै हो क्या। व्हाइल लुप कतिखेर रन हुन्छ भन्दाखेरि जब कुनै पनि कन्डिसन ट्रु हुन्छ, जब कन्डिसन ट्रु हुन्छ इनिसियलाइज गर्नुपर्छ,
अब कुनै पनि भेरिएबललाई हुन्छ नि अपडेट गर्नु हुँदैन त्यसमा, कुनै पनि while भन्ने किबोर्ड युज गर्नुपर्छ, त्यसपछि कन्डिसन, यो कन्डिसन ट्रु हुने बित्तिकै त्यहाँ कोलन दिएको छ हेर्नुहोस् त, यो कोलन भित्रको कोड चाहिँ एक्जिक्युट हुन्छ जबसम्म कन्डिसन ट्रु हुन्छ, जबसम्म कन्डिसन ट्रु हुन्छ त्यो कोड के हुन्छ एक्जिक्युट हुन्छ है त। अब while लुप हैन, अब while लुप कसरी म तपाईलाई यता डेमोन्स्ट्रेट गरेर देखाउँछु है त। अब while लुप कसरी गर्ने, अब फेरि मैले नेक्स्ट फाइल बनाउनु पर्यो भने मैले के गर्छु, त्यही माथिको यता फेरि न्यू फाइलमा क्लिक गर्छु, लुप भनेर LOOP loop.py, py भनेको एक्सटेन्सन, यो भनेको मोडुल हो जसमा के हुन्छ क्लासेस, भेरिएबल हुन्छ, डेटा टाइप्सहरु, फंक्सनहरु युज गर्छौँ है यसमा। अब हेर्नुस् त लुप इन पाइथन है भनेको, अब फर लुप हैन, फर्स्टमा पढ्छौँ फर लुप हैन। हेर्नुस् त यो फर लुप यसरी हामी लेख्न पाउँदैन है त, यसमा के कमेन्ट गर्यो हैन, कमेन्ट गरेपछि यसले अब यसको सिन्ट्याक्स के हो हेर्नुस् त, फर कुनै पनि भेरिएबल इन भन्ने किबोर्ड, त्यसपछि इन सबैमा हुन्छ यो भेरिएबल र हुन्छ नि। अब इटरेबल के छ, ITRABL इटरेबल के छ, त्यसपछि यो हुन्छ के भने कोलन दियौँ, त्यसपछि केही ब्लक अफ स्पेस भयो, त्यसपछि हामीले कोड रन गर्नुपर्छ भनेपछि के कोड रन गर्ने यो इटरेबल हुनसम्म है त। यो के म बुझाउँछु है त है, जस्तै म गर्छु है त, फर आई इन रेन्ज फंक्सन मैले पढाइसकेँ, रेन्ज प्रिन्ट आई है। अब यो के भनेको त म बुझाउँछु है त है, भेरिएबल छ नि यो इच टाइम अपडेट हुन्छ कि भन्न खोजेको, जस्तै एकदम डिटेलमा बुझ्नु होला, एकदम यो चाहिन्छ है कन्सेप्ट चाहिँ। यो के भन्न खोजेको भन्दाखेरि यो रेन्ज 5 ले के गर्छ, 0 बाट स्टार्ट हुन्छ हैन, 0 बाट स्टार्ट हुन्छ, नट इन्क्लुडिङ 5 1 2 3 4 सम्म के हुन्छ एक्जिक्युट हुन्छ हैन। अब 0 1 2 3 यो 0 भन्ने सुरुमा कहाँ, 0 कहाँमा असाइन हुन्छ, यो आई मा असाइन हुन्छ के, 0 असाइन हुन्छ है त। 0 असाइन भइसकेपछि अब प्रिन्ट 0 के हुन्छ, प्रिन्ट 0 भएपछि के प्रिन्ट गर्छ, 0 प्रिन्ट गर्छ। अनि त्यसपछि फेरि एक स्टेप बढ्छ, एक स्टेप बढेर फेरि 1 हुन्छ, यो आई को भ्यालु अहिले के हुन्छ, फेरि 1 हुन्छ है त। 1 फेरि गएर फेरि 1 प्रिन्ट हुन्छ, फेरि 2 हुँदै 3 हुँदै 4 सम्म हुन्छ, 2 3 4 सम्म के हुन्छ प्रिन्ट हुन्छ है त। यता हेर्नुहोस् है, म तपाईलाई देखाउँछु कसरी प्रिन्ट हुन्छ भनेर है त। पाइथन फेरि लुप हुन्छ नि, यो फाइलको नाम के हो, loop.py। यता हेर्नुहोस् त के प्रिन्ट भयो, मैले भने जस्तै सुरुमा 0 प्रिन्ट भयो, आई मा 0 गयो, त्यसपछि 1 जान्छ, त्यसपछि 2 जान्छ, त्यसपछि 3 जान्छ, त्यसपछि 4। मैले रेन्ज भनेको के भन्दा, रेन्ज भनेको नट इन्क्लुडिङ स्टप, यो स्टप कन्डिसन हो के, स्टप कन्डिसनको त्यो चाहिँ इन्क्लुड गर्दैन, तर बाइ डिफल्ट 0 बाट स्टार्ट हुन्छ, 0 1 2 3 4 के हुन्छ स्टार्ट के हुन्छ प्रिन्ट हुन्छ है त। अरु लुप अर्को गरौँ है त, जस्तै मैले मेरो नेमलाई मैले इटरेबल गर्न मिल्यो, यो पनि गर्न मिल्छ है त। जस्तै हिमाललाई स्ट्रिङलाई इटरेबल, स्ट्रिङ भनेको के तपाई मेरो पार्ट 1 र पार्ट 2 हेर्न सक्नुहुन्छ है। अब स्ट्रिङ भनेको के बुझ्नको लागि, फर आई इन नेम, यो के गरेको है फेरि भन्छु है त। यो नेम भन्ने स्ट्रिङमा के छ हेर्नुहोस् त, हिमाल भनेर मैले प्रिन्ट गरेर राखेको, स्ट्रिङ भनेर राखेको छ है, एकदम इच क्यारेक्टर प्रिन्ट गर्छ भन्न खोजेको। यो सुरुमा यो नेम स्ट्रिङ के हो, हिमाल हो है त। फर्स्ट लेटर के हो, एच आई मा गएर बस्छ, त्यो आई प्रिन्ट हुन्छ, त्यसपछि एकले फेरि बढ्छ, आई हुन्छ नि, आई हुन्छ, त्यो आई फेरि आई मा गएर बस्छ, आई प्रिन्ट हुन्छ, याम फेरि आई मा गएर बस्छ, आई इक्वल्स टु याम हुन्छ, त्यसपछि आई प्रिन्ट हुन्छ, आई इक्वल्स टु ए हुन्छ, त्यसपछि ए प्रिन्ट हुन्छ। भनेपछि इच क्यारेक्टर एच आई याम ए याल हुँदै के हुन्छ, फर लुपलाई के हुन्छ प्रिन्ट हुन्छ है त भनेको। जस्तै म गरिहाल्छु, तपाईलाई डेमोन्स्ट्रेट गरेर नै देखाउँछु है त। सुरुमा आई मा एच गयो, त्यसपछि आई गयो, त्यसपछि याम गयो, त्यसपछि ए गयो, त्यसपछि याल गयो। अब याल पछि त छैन, आफै एक्जिक्युट हुन्छ क्या, फर लुपको फाइदा नै यही होइन, आफै थाहा पाउँछ। अब त्यसपछि के छैन, स्टप इटरेसन भन्ने लगाउँछ, त्यसपछि इटरेसन कम्प्लिट हुन्छ है त। अर्को जस्तै लिस्ट बनाऊ है त, एलएसटी लिस्ट बनाऊ, लिस्टमा जस्तै बनाना एप्पल किवी हैन, किवी मैले गर्यो है त। फेरि मैले फर लुप लगाउँछु, फर आइटम जे पनि भेरिएबल दिन पाउँछ, आइटम इन भन्ने एलएसटी मा प्रिन्ट आइटम। हेर्नुहोस् त यो के गरेको भन्दाखेरि फेरि बुझाउँछ अघिको जस्तै है। अब यो लिस्ट अघि नै स्ट्रिङ थियो, अहिले लिस्ट आछ है। अब फर्स्टमा के गर्छ, यो लिस्ट हेर्छ, यो लिस्ट भनेको इटरेबल हो, अनि त्यसपछि लिस्टको फर्स्ट आइटम चेक गर्छ, फर्स्ट आइटम के हो, बनाना। अब फर्स्टमा के हुन्छ, आइटम इक्वल्स टु बनाना, अब फर्स्ट बनाना प्रिन्ट भयो। अब त्यसपछि फेरि एक जान्छ, फेरि एप्पलमा जान्छ, एप्पल हेर्छ, एप्पल आइटम यसमा आइटममा गएर बस्छ, फेरि आइटम प्रिन्ट हुन्छ, त्यसपछि क्यूमा गएर आइटममा प्रिन्ट, या लास्ट एलिमेन्ट सकिँदैन। अब हेर्नुहोस् त यसमा कसरी प्रिन्ट हुन्छ, सुरुमा के हुन्छ, बनाना प्रिन्ट हुन्छ, त्यसपछि एप्पल, त्यसपछि क्यूमी के हुन्छ प्रिन्ट हुन्छ है त। यो भनेको फर लुप हो। अब व्हाइल लुप भनेको के हो त है त, इन्फाइनाइट लुप पनि भन्छ क्या यसलाई। भनेको हामीले केही कन्डिसन दिनुपर्छ, अघि नै लिस्टको स्ट्रिङको लास्ट एलिमेन्ट लास्ट क्यारेक्टर थाहा पाएर आफै स्टप गरेर त्यो एक्जिक्युट गर्छ, तर व्हाइल लुपले गर्नेवाला छैन।
वाइल लुपलाई एउटा जस्तै सुरुमा एउटा हामी सिन्ट्याक्स भनौँ वाइल, त्यसपछि कन्डिसन, यदि कन्डिसन ट्रु भयो भने त्यो कोड चाहिँ रन गर्छ, यो कोड चाहिँ रन गर्छ है। इन्डेन्टेसनदेखि दिएको यो भित्रको स्कोप भित्र कोड चाहिँ ब्लक अफ कोड हो क्या, यो चाहिँ कन्डिसन ट्रु भएपछि मात्र प्रिन्ट गर्ने काम गर्छ है त। अब जस्तै वाइल लुपमा म गरिहाल्यो, वाइल लुपमा के हुन्छ भन्दाखेरि जस्तै मैले अब सुरुमा i इक्वल्स टु 0, i 0 छ भने है त, अब मैले वाइल i 0, i 10 भन्दा के साँच्चीकै सानो छ नि त अहिले, अब छ भने मैले प्रिन्ट i गर्नु पर्यो भन्न खोज्यो। अब प्रिन्ट i गर्यो होइन, सुरुमा मैले के गर्यो i भने 0 छ कन्टेनरमा, त्यो 10 भन्दा सानो छ, ठिक छ, i 0 प्रिन्ट गरेँ। अब त्यसपछि म के गर्ने त, त्यसपछि के गर्ने होइन, एकचोटि 0 पछि अब ट्रु छ भनेपछि यो प्रिन्ट भएको भए इन्फाइनाइटसम्म चल्छ क्या होइन, मलाई केही कन्डिसन दिनु छ जसले गर्दा स्टप गरोस् होइन। भनेको म सुरुमा 0 प्रिन्ट गर्छु, त्यसपछि i लाई म i प्लस इक्वल्स टु 1, यो प्लस इक्वल्स टु भनेको असाइनमेन्ट अपरेटर के हो म तपाईँलाई बुझाइसकेको छु। यो भनेको i इक्वल्स टु i प्लस 1 जस्तै हो। सुरुमा i इक्वल 0 हुन्छ, i चेक गर्छ 10 भन्दा सानो ट्रु छ भने यो रन हुने हो नि त। अब प्रिन्ट i 0 प्रिन्ट हुन्छ, फेरि यो 0 हुन्छ नि, 0 प्लस 1 1 हुन्छ, फेरि यो 1 माथि जान्छ, i वाइलमा जान्छ, फेरि 1 10 भन्दा सानो छ भनेपछि 0 देखि 9 सम्म एक्जिक्युट हुँदै जान्छ क्या, 0 1 to 9 सम्म के हुन्छ प्रिन्ट हुन्छ। अब वाइल लुपमा जस्तै अर्को भनेको जस्तै वाइल लुपमा के गर्न सक्छौँ भन्दाखेरि चाहिँ फेरि मैले i इक्वल्स टु 2 गर्यो है त, सुरुमा चेक गर्छ कन्डिसन के प्रिन्ट i गर भने। अब हेर्नुहोस् त, मैले जस्ट i चेक गर्यो, त्यसपछि यो प्रिन्ट गर्यो, फेरि चेक गर्दा फेरि 2 भनेको 5 भन्दा सानै हुन्छ, फेरि सानो हुन्छ भनेको इन्फाइनाइट लुपसम्म रन हुन्छ क्या। यदि मैले यो कोड रन गरेँ भने इन्फाइनाइट लुपसम्म चल्छ। हेर्नुहोस् त के भनेको छ, इन्भ्यालिड सिन्ट्याक्स भनेर भनेको छ, इन्भ्यालिड सिन्ट्याक्स। हेर्नुहोस् त मैले माथि चाहिँ कोलन दिन पाउँदैन है त। अब हेर्नुहोस् त यो चलिरहेको छ, कतिसम्म प्रिन्ट हुन्छ थाहा छैन क्या, हेर्नुहोस् त कतिसम्म प्रिन्ट छ थाहा छैन क्या। अब मैले आइदिएको कन्ट्रोल सी गर्नुपर्ने हुन्छ है, किबोर्ड इन्टरप्ट भनेर भन्छ, अनि त्यो चल्दैन क्या। किन भन्दाखेरि ट्रु त जहिले पनि 5 भन्दा सानो हुन्छ नि त, चलेको यो ट्रु कतिखेर रन हुन्छ भन्दाखेरि जब यो कन्डिसन ट्रु हुन्छ क्या। यो कन्डिसन ट्रु त सधैँ भइरहेको छ नि त, 2 भनेको सधैँ सानो हुन्छ। तर यसलाई बढाउनको लागि फेरि हामीले के गर्नुपर्छ, i इक्वल्स टु i प्लस 1 एकले बढाउँदै जानुहोस्, एकचोटि यो प्रिन्ट i गर्नुहोस्, फेरि एकले बढाउनुहोस्, फेरि चेक गर्नुहोस्, एकले बढाउनु फेरि चेक गर्नुहोस्, जबसम्म फल्स हुँदैन। त्यस फल्स भएपछि के हुन्छ, जब फल्स हुन्छ त्यसपछि के हुन्छ, यो चाहिँ हुन्छ नि इन्ड अफ लुप भनेको बाहिरको कुरा। जब हुन्छ नि लुप सकिन्छ त्यसपछि यो रन गर्नुहोस् भन्ने टाइपको है त। 2 प्रिन्ट गर्छ, त्यसपछि फेरि एकले बढ्छ, 3 प्रिन्ट गर्छ, 4 प्रिन्ट गर्छ, 5 त प्रिन्ट गर्दैन। हेर्नुहोस् 5 भन्दा सानो छ त छैन, ठुलो फल्स हुन्छ कन्डिसन। त्यसपछि इन्ड अफ लुप भनेको त्यो लुपबाट बाहिर आउँछ। अब मैले वाइल लुप पनि पढाइसकेँ है त, वाइल लुप पनि तपाईँलाई पढाइसक्यो। अब म तपाईँलाई पढाउँछु के ब्रेक र कन्टिन्यू स्टेटमेन्ट भनेको के हो। ब्रेक र कन्टिन्यू स्टेटमेन्ट भनेको तपाईँको यो वाइल र फर लुपको हुन्छ नि, जस्तै तपाईँको इटरेसन गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ क्या। जस्तै केही कुरा खोज्दै हुनुहुन्छ तपाईँ, रिपिटिभ गरेर तपाईँ बिचमा आउनुभयो होइन, त्यो बिचमा आउँदाखेरि तपाईँले त्यहाँ ब्रेक गर्नुहुन्छ कि या त्यसलाई स्किप गर्नुहुन्छ कि तपाईँ कुनै पनि एपमा तपाईँले के हुन्छ नि, केही पनि इन्स्टल गर्दाखेरि नेक्स्ट गर्दा कुनै कुरा स्किप गर्नुपर्ने, स्किप भने त्यो इटरेसन चाहिँ स्किप गर्नुहोस्, बाँकीका काम त गर्नुहोस् भन्ने टाइपको हो क्या। त्यसमा लुपमा त्यस्तो कन्डिसन हुन्छ होइन। के हो भनेर अलिकति थ्योरी पढाउँ होइन, थ्योरी त्यतिसम्म इम्पोर्टेन्ट त हुँदैन, तर पनि पढाउँ है थ्योरी के हो भनेर है। थ्योरीमा के भनेको छ हेर्नुहोस्, विथ द ब्रेक स्टेटमेन्ट वी क्यान स्टप द लुप बिफोर इट हेज लुप थ्रु अल द आइटम्स। भनेपछि हामी के हुन्थ्यो, यदि बाई डिफल्ट सबै आइटमलाई के गर्थ्यो, बाई डिफल्ट यो सबै आइटममा लुप हुन्थ्यो नि त। अघि नै मैले लिस्टमा तपाईँले देखाएको हिमाल फर्स्टमा प्रिन्ट हुन्छ, रमेश प्रिन्ट हुन्थ्यो, सुशान्त प्रिन्ट हुन्थ्यो, श्याम प्रिन्ट हुन्थ्यो होइन। यो फ्रुट्स एक एक गरेर प्रिन्ट हुन्छ, याक्स हिमाल प्रिन्ट हुन्छ, रमेश प्रिन्ट हुन्छ, त्यसपछि हिमाल प्रिन्ट हुन्छ। यदि यो हिमाल इक्वल रमेश हो त होइन, यदि हो भने, यदि याक्स रमेश हो भने ब्रेक गरिदिए, त्यसपछि चाहिँ प्रिन्ट नगर। यदि हुन्छ नि रमेश भएपछि रमेश प्रिन्ट गरिसक्यो, त्यसपछि बाँकी कुरा प्रिन्ट नगर भन्ने टाइपको हो क्या भन्न खोजेको। जस्तै तपाईँलाई केही काम गर्नु छ, जस्तै त्यो तपाईँले केही काम गर्नुभयो होइन, एउटा काम गर्नुभयो, दुईटा काम गर्नुभयो, अब अर्को काम गरिसकेपछि तपाईँले थाहा पाउनु भयो क्या। अब हुन्छ नि त्यस बाँकीको काम हुन्छ तपाईँले गर्नु छैन, जस्ट त्यति गरेर के हुनुहुन्छ, एक्जिट गर्न सक्नुहुन्छ। अर्को त्यो चाहिँ ब्रेकको काम हो। अब अर्को भनेको के हो भन्दाखेरि, अर्को भनेको कन्टिन्यू स्टेटमेन्ट के। अब कन्टिन्यू स्टेटमेन्ट भनेको के हो भन्दाखेरि म तपाईँलाई भनिहाल्छु है। विथ द कन्टिन्यू स्टेटमेन्ट वी क्यान स्टप द करेन्ट इटरेसन अफ द लुप एन्ड कन्टिन्यू विथ द नेक्स्ट। भनेको तपाईँले कुनै पनि एपमा
कुनै पनि एपमा स्किप भन्ने कता देख्नु भयो होला, एप इन्स्टल गर्दाखेरि स्किप भनेको त्यो कन्डिसन नगर्दा पनि हुन्छ, त्यो त्यो चाहिँ स्किप गरिदिनुहोस् होइन, त्यो काम नगर्नुहोस्, बाँकीको काम गर्नुहोस् भन्न खोजेको। जस्तै यो हिमाल, रमेश, सुशान्त भन्नेमा यदि इटरेसन गर्दा गर्दै एक्स इक्वल्स टु रमेश भन्ने आयो भने त्यो रमेश चाहिँ नगर्नुहोस्, प्रिन्ट नगरिदिनुहोस्, बाँकी काम गरिदिनुहोस्, नेक्स्टमा जानुहोस्, सुशान्त गर्नुहोस्, श्याम गर्नुहोस्। ब्रेकमा त्यस्तो हुँदैन, यदि यो आउने बित्तिकै त्यसपछिको जे छ म एग्जिट गर्दैन भन्छ, त्यसपछि म रन गर्दिनँ हुन्छ क्या। कन्टिन्यू स्टप द करेन्ट इटरेसन एन्ड स्टार्ट द नेक्स्ट वान भनेपछि त्यो करेन्ट इटरेसन चाहिँ स्टप गर्छ, तर के गर्छ नेक्स्ट वान चाहिँ के गर्छ स्टार्ट गर्ने काम गर्छ होइन। अब के हो त भनेर म तपाईँलाई फेरि के गर्न चाहन्छु, फेरि म कहाँ लिन चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, फेरि म तपाईँलाई त्यही VS कोडमा जान्छु है त। अब स्टेटमेन्ट यसमा नै गराउँछु है त, जस्ट यसलाई के भन्छ कपी गर्न चाहन्छु, यो के भनेको बुझाउँछु है त। अब यो हेर्नुहोस् त, यता पनि तपाईँको के भएको छ, कन्टिन्यूको सी क्यापिटल हुँदैन, हामीले चाहिँ पैदा ल्याउनु मिल्दैन है। कन्टिन्यूको सी के हुन्छ, कन्टिन्यू भनेर आएन, यस्तो क्या स्मल लेटरमा आउँछ। यो के भएको भनेर तपाईँलाई भनिहाल्छु है त म। सुरुमा के भएको, यो फ्रुट्स भन्ने एउटा लिस्ट बनाएको, फ्रुट्स भनेको एउटा लिस्ट हो है त, एउटा लिस्ट हो, एउटा कन्टेनर भनेको फ्रुट्स हो, यसमा के छ फ्रुट्स हो, यसमा के छ लिस्ट छ, एउटा सुरुमा हिमाल छ, त्यसपछि रमेश छ, त्यसपछि सुशान्त छ, त्यसपछि श्याम छ है त। अब मलाई फर लुप लगायो त्यो लिस्टमा, सुरुमा फ्रुट्स भन्ने सबै लिन्छ, यो सबै कन्टेनर लिन्छ है त, सबै कन्टेनर लियो। अब यो याक्समा सुरुमा हिमाल मात्र जान्छ है त। अब याक्समा हिमाल जान्छ, हिमाल गइसकेपछि यहाँभित्र के काम गर्नुपर्ने हिमालले हेर्छ। अनि त्यो याक्स भन्ने हिमाल इक्वल्स टु रमेश छ त छैन, छैन भनेपछि यो रनै हुँदैन। यो भनेपछि सिकाएको थिएँ, यदि यो ट्रु छ भने मात्रै रन कन्टिन्यू हुन्छ, नत्र हुनेवाला छैन है त। अब हेर्नुहोस् त, त्यसपछि प्रिन्ट याक्स हिमाल भन्ने हुन्छ नि प्रिन्ट गर्छ, हिमाल यो चाहिँ प्रिन्ट गर्छ है त, हिमाल भन्ने प्रिन्ट गर्छ। फेरि अर्कोमा जान्छ, फेरि लुप वानमा रमेश चेक गर्छ, यो रमेश हेर्छ, यदि रमेश इक्वल्स टु रमेश हो त हो, हेर्नुहोस् त रमेश इक्वल्स टु रमेश भने चाहिँ कन्टिन्यू गर्नुहोस् भनेपछि यो रमेश इक्वल्स टु रमेश चाहिँ प्रिन्ट नगर्नुहोस्, फेरि माथि जानुहोस्, यो प्रिन्ट गर्नु पर्दैन, फेरि माथि जानुहोस् भन्छ है त। अब फेरि अर्कोलाई चेक गर्छ, त्यो हुन्छ नि स्टप गर्दैन कि अर्को चेक गर्नुहोस् भन्छ, सुशान्त। फेरि के गर्छ त्यहाँ, फेरि सुशान्तमा जान्छ, सुशान्त भन्ने याक्स भनेको सुशान्त इक्वल्स टु रमेश छैन, छैन भने यो प्रिन्ट गर्दैन, त्यसपछि यो फेरि यो चाहिँ भनेको यो ब्लकभन्दा बाहिरको कुरा हो नि त। प्रिन्ट याक्स भनेको चाहिँ, प्रिन्ट याक्स भनेको यो प्रिन्ट गर्छ, सुशान्त प्रिन्ट गर्छ, त्यसपछि श्याम प्रिन्ट गर्छ, त्यसपछि आफै के हुन्छ एक्जिट हुन्छ है त। अब हेर्नुहोस् त कसरी हुन्छ तपाईँलाई त्यो पनि म देखाइ नै हाल्छु है त। हेर्नुहोस् त के भयो, हेर्नुहोस् त सुरुमा हिमाल प्रिन्ट भयो, हिमाल फ्रुट याक्समा हिमाल गयो, हिमाल चेक गर्यो रमेशसँग बराबर छैन, छैन भने चाहिँ यो प्रिन्ट कन्टिन्यू हुने, जब कन्टिन्यू लाग्छ त्यसपछि मात्रै त्यो इटरेसन नचल्ने है त। अनि त्यसपछि फेरि अब रमेश हेर्छ, रमेश याक्समा छ त छ भने यो कन्टिन्यू, यो चाहिँ लुप अब त्यसपछि नचलाउनुहोस् होइन। अब सिधै माथि फेरि चेक गर्नुहोस्, अर्को चेक गर्नुहोस्, सुशान्त इक्वल्स टु रमेश छैन, यो प्रिन्ट नगर्नुहोस्, यो प्रिन्ट गर्नुहोस्, सुशान्त प्रिन्ट गर्यो, त्यसपछि श्याम प्रिन्ट गर्छ है त। अब ब्रेक भनेको के हो हेर्नुहोस् त, यसमा नै ठ्याक्कै ब्रेक नै लगाइदियो। यो ब्रेक स्टेटमेन्ट भनेको के गर्छ भन्दाखेरि यदि यो याक्समा रमेश चेक गर्ने बित्तिकै रमेश छ भने यो हुन्छ नि, यसमा के गरिदिउँ माथि प्रिन्ट गरौँ, अलिकति बुझ्न सजिलो हुन्छ है। अब सुरुमा के गर्छ भन्दाखेरि सुरुमा फ्रुट्स भने याक्समा के गर्छ हिमाल आउँछ है त, त्यसपछि याक्स प्रिन्ट गर्छ, याक्स इक्वल्स टु रमेश हो त होइन, ब्रेक लगाउँदैन। त्यसपछि के गर्छ याक्समा रमेश आउँछ, रमेश प्रिन्ट गर्छ। अब त्यो रमेश इफ याक्स इक्वल्स टु याक्स रमेश इक्वल्स टु रमेश छ, यो ब्रेक भन्ने बित्तिकै अब यो भेटाइसक्यो, त्यसपछि बाँकी कुरा प्रिन्ट नगरिदिनुहोस्, हटाइदिनुहोस् भन्छ। त्यसपछि के प्रिन्ट हुन्छ, हिमाल र रमेश मात्र प्रिन्ट हुन्छ, त्यसपछि अरू केही पनि प्रिन्ट हुँदैन। हेर्नुहोस् त हिमाल र रमेश मात्र प्रिन्ट हुन्छ, अर्को के प्रिन्ट भन्ने चाहिँ ब्रेक भनेको तपाईँको त्यो कुनै पनि कन्डिसन ट्रु हुने बित्तिकै, त्यो ब्रेक देख्ने बित्तिकै के भन्छ बाँकीको कुराहरू के गर्छ इमिडिएटली त्यो लुपलाई नै एक्जिट गरिदिन्छ क्या, लुपबाटै बाहिर आइदिन्छ क्या। र कन्टिन्यूमा के गर्छ त्यो भेटाउने बित्तिकै त्यसलाई त्यो बाहेक अरू काम गर्छ, त्यो बाहेक अरू स्किप गरेर अरू काम गर्ने गर्दछ है त। कन्टिन्यू र ब्रेक स्टेटमेन्ट के हो भनेर भयो त। फङ्सन इन पाइथन भन्छ है, फङ्सन भनेको केही पनि कसैलाई टास्क गराउनु हो क्या। अब फङ्सन भनेको एउटा हाम्रो कोडलाई रियुजेबल बनाउनको लागि, मोड रिडेबल बनाउनको लागि, अर्गनाइज बनाउनको लागि भनेको एउटा कुनै पनि ब्लक अफ कोड तपाईँले गर्नु भएको छ, त्यो काम आज गरेको काम तपाईँले भोलि गर्नु नपरोस् कि, जस्ट तपाईँले भोलि कल गरिदिनुहुन्छ, त्यो गर भन्नुहुन्छ, त्यो आफै गरिदिन्छ आज गरेको काम भन्ने बुझ्यो। तपाईँ एकदम कोड रियुज गर्न मिल्यो है त। कोड रिडेबल भनेको एकदम रिडेबल फर्मेटमा हुन्छ कि, तपाईँले के जुन फङ्सन बनाउनुहुन्छ त्यो फङ्सनको नेम दिनुहुन्छ, त्यो फङ्सनमा के काम गरे भनेर आज बनाउनुहुन्छ, त्यो काम चाहिँ पछि भोलि गर्न सक्नुहुन्छ। अर्गनाइज भने चाहिँ एकदम राम्रो फर्मेटमा बनेको हुन्छ कि। अब हेर्नुहोस् त फङ्सन क्यान ह्याभ 0, 1 र मल्टिपल प्यारामिटर्स। अब के हो भन्दाखेरि पहिला तपाईँलाई बुझाउँछु फङ्सन के हो। फङ्सन लेख्नको लागि हामीले सुरुमा डेफ किबोर्ड युज गर्छौँ।
अहिले डेमोन्स्ट्रेट गर्छौँ। सुरुमा डेफ किवर्ड युज गर्छौँ, त्यसपछि फङ्सन नेम के काम गराउने त, त्यहाँभित्र हामी प्यारामिटर्स लेख्ने गर्छौँ, प्यारामिटर 1 प्यारामिटर 2। अब त्यसपछि फेरि कोलन दिने गर्छौँ। कोलन दिने बित्तिकै के आउँछ, त्यो भित्र त्यो फङ्सनभित्र के गर्ने त, त्यो कोड ब्लक चाहिँ कतिखेर गर्ने भनेर। त्यसपछि अब यसलाई कल गर्नु पर्यो भने अहिले चाहिँ एक्जिक्युट हुँदैन है त, कल गरेपछि एक्जिक्युट हुन्छ। अब यसमा फङ्सन क्यान ह्याभ 0, 1 अर मल्टिपल प्यारामिटर्स हुन सक्छ भनेर भनेको छ। यो के हो म तपाईँलाई अहिले पछि बुझाउँछु है त, जस्ट यो थ्योरीको लागि मात्र हो। अब फङ्सन विथ नो प्यारामिटर्स भनेपछि फङ्सनमा जसमा प्यारामिटर्स छैन है, यता हेर्नुहोस् त, फङ्सन जसमा प्यारामिटरहरू छैन, यता हेर्नुहोस्। अ फङ्सन विथ नो प्यारामिटर ह्याज एन एम्प्टी पेयर अफ प्यारेन्थेसिस। यो प्यारेन्थेसिसमा के हुन्छ, केही पनि हुँदैन आफ्टर इट्स नेम इन द फङ्सन डेफिनेसन भने डिफाइन हो। फङ्सन डिफाइन गर, फङ्सनको नेम प्रिन्ट प्याटर्न भनेको फङ्सनको नेम हो, त्यहाँभित्र केही पनि प्यारामिटर छैन। अब एउटा साइज भन्ने भेरिएबलमा 4 दिन्छ, अब लुप लगाउँछ। यो साइज भनेको 4, रेन्ज 4 भनेको 0, 1, 2, 3, 4 सम्म जान्छ। 4 त एक्सक्लुडेड हुन्छ, 0, 1, 2, 3 बाई डिफल्ट 0 बाट स्टार्ट हुन्छ र 3 सम्म जान्छ। अब के हुन्छ, के प्रिन्ट हुन्छ, 0 एकचोटि 0 स्टार प्रिन्ट हुन्छ, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 3 वटा स्टार, 0 स्टार 2 स्टार 3 स्टार प्रिन्ट हुन्छ हैन। त्यसपछि कल गर्छ। यता यो प्रिन्ट हुने हैन, जस्ट यो फङ्सन बनाउने मात्रै हो, कतै स्टोर हुने मात्रै हो हैन। अब यो प्रिन्ट प्याटर्न भनेको कल गर्यौँ, यो प्रिन्ट प्याटर्न भन्ने फङ्सन काम गर भन्यो, यो काम के यता जान्छ, त्यसपछि यता सुई काम गरेर यसलाई के हुन्छ, आउटपुट दिन्छ है त। फङ्सन विथ प्यारामिटर्स इन पाइथन। अब प्यारामिटर्स भएको भन्दा त्यो प्यारेन्थेसिस भित्र कुनै पनि प्यारामिटर्स हुनु, भेरिएबल हुनु, ए बी छैन त। यो के हो, यो हुन्छ नि सुरुमा डेफ किबोर्ड युज गर्यो, त्यसपछि यो फङ्सन नेम हो, त्यहाँभित्र प्यारामिटर्सहरू हो, यो भनेको त्यो फङ्सनको कोड हो, भित्रको कोड हो हैन। यो फङ्सन कल हुँदाखेरि मात्र, यो कल भएको हो हेर्नुहोस् त, यो कल हुँदाखेरि मात्र यो एक्जिक्युट हुन्छ हैन। त्यो बुझ्नुहोस् है, अहिले म तपाईँलाई डिटेलमा बुझाउँछु फेरि पछि। अब रिटर्न भ्यालु इज फङ्सन। फङ्सन रिटर्न भ्यालु भनेको के हुन्छ, वी विल अफन निड टु रिटर्न अ भ्यालु फ्रम अ फङ्सन भनेपछि यो कुनै पनि फङ्सन हो हेर्नुहोस् त। यो डेफ भन्ने फङ्सन स्टार्ट गर्नुभन्दा पहिला डेफ किबोर्ड युज गर्ने, जुन डिफाइन भनेको है त। डेफ गेट रेक्टेङ्गल एरिया, रेक्टेङ्गलको एरिया देऊ भन्यो। अब लेन्थ र विड्थ चाहिँ भेरिएबल दिनु पर्यो नि त, हामीले केही दिनु पर्यो नि त हैन। त्यसपछि रिटर्न गरिदेऊ, लेन्थ र विड्थलाई मल्टिप्लाई गरेर रिटर्न गरिदेऊ, त्यहाँबाट के देऊ, भ्यालु दिदेऊ। मेरो कल गर्यो, त्यहाँभित्र भ्यालु दियो। यो भ्यालु कसरी जान्छ म तपाईँलाई बुझाउँछु। यो लेन्थ 4 मा जान्छ, 4 लेन्थमा जान्छ र 5 विड्थमा जान्छ। 4 × 5 मल्टिप्लाई भएर के हुन्छ, एरिया 20 आएर यसमा बस्छ है त। अब यो के हो भनेर म तपाईँलाई डिटेलमा बुझाउँछु है त, त्यसमा डिटेलमा बुझाउँछु, चिन्ता नगर्नु होला है। डिटेलमा बुझाउँछु है त, यो के हो भनेर बुझाइहाल्छु त। फङ्सन अलिकति फङ्सन एकदम इम्पोर्टेन्ट टपिक भएको र तपाईँलाई एकदम डिटेलमा बुझाउँछु है म। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, मैले फेरि एउटा फाइल बनाएँ, यसलाई मोडुल पनि भन्छ है त। फङ्सन भन्ने फङ्सन डट पी भनेर दियो है, त्यहाँ क्लिक गर्यो, त्यहाँभित्र अब कोड लेख्नुपर्छ है। कोड कसरी, अब फङ्सन सुरुमा डिफाइन गर्नको लागि हेर्नुहोस् त, फङ्सन इन पाइथन है त। अब सुरुमा डेफ किबोर्ड युज गर्ने, फङ्सन नेम जस्तै म ग्रिड भनेर फङ्सन नेम दियो, फङ्सन नेम दिने, त्यसपछि त्यसलाई ओपन र क्लोज प्यारेन्थेसिस गर्ने, त्यसपछि कोलन दिने, भनेपछि त्यो फङ्सनभित्र के काम गर्ने, प्रिन्ट नमस्ते नमस्ते एभ्रिवान भन्ने प्रिन्ट गर्यो। अब यो मैले फङ्सन बनाएँ हैन, कतै फङ्सन बनाएर राख्यो, फङ्सन बनाएर राखिसकेपछि अब म के गर्छु थाहा छ, अब यो फङ्सनभित्र के काम, यदि मैले यो फङ्सन कल गरेँ भने कल गर्नको लागि त्यो फङ्सन नेम टाइप गर्नुपर्छ है त। हेर्नुहोस् त, अब ग्रिड भन्ने टाइप गर्यो, त्यहाँभित्र केही पनि आर्गुमेन्ट दिएन मैले। अब यो के गर्छ, सुरुमा यो रन हुँदैन, हेर्नुहोस् पाइथनले यो रन गर्दैन, जस्ट यो कतै स्टोर गरेर राखेको मात्र हो। फङ्सन काम गरेर राख, तपाईँ चाहिएको बेला काम गर भन्ने टाइपको हो क्या। अनि त्यसपछि अब ग्रिड चाहियो होइन, अब ग्रिड भने यता जान्छ, यो एक्जिक्युट हुँदैन होइन, स्टोर गरेर कतै बस्छ। अनि सुरुमा यो ग्रिड भन्ने यो एक्जिक्युट गर्छ, यो एक्जिक्युट गर्ने बित्तिकै यता जान्छ, यो ग्रिडभित्र के छ त्यो चाहिँ रन गर्छ। के छ, नमस्ते एभ्रिवान भनेर रन गर्छ है। यता हेर्नुहोस् त, नमस्ते एभ्रिवान भनेर रन गर्छ, हेर्नुहोस् है। नमस्ते एभ्रिवान भने भन्न खोजेको यो कल भयो, यता जान्छ, यता गएपछि यो चाहिँ प्रिन्ट गर्ने है त। अब ग्रिड भनेको मैले यो भनेको केही पनि आर्गुमेन्ट नभएको, जति पनि कोड लेख्न सक्नुहुन्छ, प्रिन्ट नमस्ते एभ्रिवान, हेलो गुड आफ्टरनुन पनि गर्न मिल्छ भने चाहिँ जतिवटा कोड पनि यो कोड चाहिँ कसरी एक्जिक्युट हुन्छ, जब कल हुन्छ। यो ग्रिडले कल गर्यो, यसलाई कल गर्यो, हामीले कसैलाई कल गरेर जस्तो ग्रिड भन्यो, अनि यो ग्रिड गयो, त्यहाँ ग्रिड गइसकेपछि नमस्ते एभ्रिवान भन्यो, त्यसपछि यो हेलो गुड आफ्टरनुन भनेर प्रिन्ट हुन्छ। यस्ता हेर्नुहोस् त, जतिवटा कोड अफ ब्लक हो क्या, जति अफ लाइन हुन्छ नि, एकदम पछि चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट यसमा सिक्छौँ है त हामी। तपाईँले फेरि सिकाउन के गरिरहेको छु भन्दाखेरि,
अब यदि कुनै पनि प्यारामिटर्स पठाउनु छ भने फेरि डेफ भन्ने किबोर्डमा मैले सम गर्नुपर्ने छ हैन, सम ए र बी गर्नुपर्ने छ। ए र बी कुनै पनि प्यारामिटरमा गर्नुपर्ने छ के प्रिन्ट ए प्लस बी गर्नु भने भित्र नै गरिदिएँ है त मैले। सम के गर्यो 4 र 5। अब यो के हो भन्दा त यता हेर्नुहोस् त, अब सर डाइरेक्ट गरे पनि हुन्थ्यो त सर सम इक्वल्स, तर के हो यता हेर्नुहोस् सुरुमा 4 यो के जान्छ, यो चाहिँ यो 4 चाहिँ ए मा गएर बस्छ, यो 5 चाहिँ बी मा गएर बस्छ। यता जतिवटा आर्गुमेन्ट छ, जतिवटा भ्यालु छ त्यति नै हामीले भेरिएबल लेख्न पाउँछौँ है। तर अलिकति पछि कन्सेप्टमा धेरै पनि लेख्न पाउँछ, तर त्यहाँ केही हुन्छ नि तपाईँले केही कन्डिसन लाउनुपर्छ हुन्छ, केही हुन्छ नि थप तपाईँले काम गर्नुपर्ने हुन्छ होइन। किबोर्ड आर्गुमेन्ट कन्सेप्टहरू पछि सिकाउँछु, तर अहिले चाहिँ यति बुझ्नुहोस् कि जतिवटा यहाँ भ्यालु छ त्यतिवटा माथि प्यारामिटर दिनुपर्छ। अब जस्तै 4 गएर ए मा बस्छ, 5 गएर बी मा बस्छ, त्यसपछि प्रिन्ट के गर्छ ए प्लस बी चाहिँ प्रिन्ट गर्छ। यता हेर्नुहोस् त 9 भयो, यता हेर्नुहोस् त 9 आयो त। अब फेरि मैले फेरि कल गर्न सकिन्छ क्या, जति पनि भ्यालु राखेर है त 100 र 5 100 र 10 होइन 110 हुन्छ। 100 गएर यो सुरुमा यो प्रिन्ट हुन्छ, यो प्रिन्ट हुन्छ, एउटै कोड अफ लाइन हेर्नुहोस् त दुईटा एक्जिक्युट गर्न मिल्यो। जतिवटा पनि एक्जिक्युट गर्न मिल्छ है, जतिवटा पनि एक्जिक्युट गर्न मिल्छ होइन। मैले चाहिँ 2 र 4 एड गर्नु पर्यो, 100 र 120 एड गर्नु पर्यो। भन्नु खोजेको एउटै कोड अफ लाइनले तपाईँले नम्बर अफ टाइम्स के गर्न सक्नुहुन्छ, एक्जिक्युट गर्न सक्नुहुन्छ, जस्तो त्यसलाई कल गरेर र त्यसमा भ्यालु दिएर होइन। सुरुमा 9, त्यसपछि 110, त्यसपछि 6, त्यसपछि 220 भयो है त। अब मैले अघि नै भनेको थिएँ यसमा रिटर्न स्टेटमेन्ट भनेको के हो, मैले अघि नै भनेको थिएँ कि रिटर्न स्टेटमेन्ट भनेको के हो। रिटर्न स्टेटमेन्ट भनेको जस्तै फेरि फङ्सन बनायो, एउटा फङ्सन भने चाहिँ मल्टिप्लाई फङ्सन बनाउँछु, मल्टिप्लाई भन्ने फङ्सन बनाउँछु है त। मल्टिप्लाई फङ्सनमा के गर्छु, ए र बी को मल्टिप्लाई गर्नुपर्ने छ भनेपछि म के गर्छु, रिटर्न गर्छु के। यो भनेको ए मल्टिप्लाई बी गरेर जस्ट रिटर्न। अब रिटर्न भनेको के भयो, अघि नै हामीले यति नै प्रिन्ट गरेको थियौँ, यता जब कल गर्यो यसले नि प्रिन्ट गर्थ्यो, अहिले रिटर्न गर्यो। जस्ट उसले एउटा कुनै पनि लजिक काम गरिदियो, ए र बीलाई मल्टिप्लाई गरिदियो, बाँकी काम तपाईँको हातमा, आफै तपाईँ लेख्नुहोस्। मैले तपाईँ हुन्छ नि अब रिजल्ट भनेको अब मल्टिप्लाई भन्ने फङ्सन कल हुन्छ जसमा हामी 4,6 प्रिन्ट रिजल्ट है। यो रिटर्न के गरेको भन्दाखेरि यसले यो कोडलाई टर्मिनेट्स गरेर हुन्छ नि कुनै भ्यालु दिएको के। अहिले कुन भ्यालु दिएको ए इन्टु बी, अहिले 4 इन्टु 6 भनेको 24 दिएको क्या। हुन्छ नि के गर्यो सुरुमा यो मल्टिप्लाईमा के गर्यो 4 र 6 ए र बीमा गयो, ए र बी मल्टिप्लाई भयो, भ्यालु दियो, यो भ्यालु चाहिँ यसमा गएर बस्छ, रिजल्टमा गएर बस्छ, त्यसपछि रिजल्टमा गएर बस्छ, रिजल्ट चाहिँ प्रिन्ट गर्दाखेरि कति हुन्छ 24 हुन्छ है त। 24 हुन्छ। जस्तै यसमा जस्तै तपाईँले फेरि अर्को गर्न सक्नुहुन्छ, जस्तै अर्को आउटपुट गर्न सक्नुहुन्छ, आउटपुट इक्वल्स टु मल्टिप्लाई भन्ने। अब 100 मल्टिप्लाई 45 गर्नुपर्ने छ भने फेरि प्रिन्ट आउटपुट भनेर भनेपछि एउटै कोड अफले हामीले एउटै लजिकले कति धेरै हामीले काम गर्न सक्छौँ। त्यही नै हो फङ्सनको ब्युटी भनेको है त। यो 4500 भयो त, 24 र 4500 भयो। यसमा रिटर्न के गर्यो भने रिटर्नले यो फङ्सन जब कल हुन्छ, यताबाट कल भयो हेर्नुहोस्, अब यो सुरुमा एक्जिक्युट हुँदैन, यताबाट एक्जिक्युट हुन्छ, यो मल्टिप्लाई भन्ने यता जान्छ, त्यसपछि यहाँ भ्यालु दिन्छ दुईटा ए र बीमा 4 र 6 दिन्छ, त्यसपछि रिटर्न भनेको यसलाई टर्मिनेट्स गरेर कुनै पनि भ्यालु के गर्छ रिटर्न गर्छ। भ्यालु रिटर्न गरिसकेपछि त्यो रिजल्टमा जान्छ, अहिले चाहिँ त्यो प्रिन्ट रिजल्ट हुन्छ, त्यसपछि आउटपुटमा गएर प्रिन्ट हुन्छ, त्यसपछि हामीले यो चाहिँ फङ्सनमा यसरी काम गर्न सक्छ। भिडियोलाई एकदम लाइक सेयर र कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला। कताबाट हेर्दै हुन्छ त्यो पनि मलाई कमेन्टमा बताउनु होला। थ्याङ्क यू सो मच। र यदि मैले गरेको यो स्लाइड पाउनुहुन्छ भने तपाईँले मेरो भिडियोलाई व्यापक रूपमा सेयर गर्नु होला। तपाईँले अनि मलाई त्यो स्क्रिनसट गरेर पठाउनु होला। तपाईँले सेयर गर्नुभएको छ भने म तपाईँलाई के गर्छु, म स्लाइड पनि प्रोभाइड गर्छु होइन। थ्याङ्क यू सो मच। थ्याङ्क यू।